नमस्कार। यो हो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज थप 448 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 5000 नाग्यो। हालसम्म 16 जनाको मृत्यु। चेतावनीका बावजुद दिनहुँ सरकार विरोधी प्रदर्शन चर्किँदै युवाको मागलाई नजरअन्दाज गर्न नहुने नेताहरूको भनाइ। नेपालको संविधान संशोधन दोस्रो विधेयक 2/3 बहुमतले पारित हुने निश्चित। पक्षमा मतदान गर्ने जसपाको निर्णय। कर तिर्ने म्याद बढाउन दिएको अन्तरिम आदेश विरुद्ध सरकार सर्वोच्च अदालतमा। अर्थतन्त्रमा गम्भीर असर पर्ने चेतावनी। र कोरोनाले विश्वभर मृत्यु हुनेको संख्या 4,24,000 नाग्यो। संक्रमितको संख्या 76,25,000 नजिक। अब समाचार विस्तारमा। आज थप 448 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कुल संक्रमितको संख्या 5062 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 24 महिला र 424 पुरुषमा कोरोना संक्रमण देखिएको हो। यस्तै शुक्रबार 16 जना डिस्चार्ज भएसँगै आजसम्म उपचारपछि घर फर्कनेको संख्या 877 पुगेको छ। को संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएकोहरूमा जम्मा आज 16 जना हुनुहुन्छ। त्यसमध्ये 4 जना महिला र 12 जना पुरुष। प्रवक्ता गौतमका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 5925 र आरडीटी विधिबाट 9909 जनाको नमुना परीक्षण भएको छ। अहिलेसम्म पीसीआर विधिबाट 1,21,862 र आरडीटी विधिबाट 1,88,052 जनाको नमुना परीक्षण भएको छ। अहिले देशभरिका क्वारेन्टाइनमा 1,58,050 जना रहेका छन् भने आइसोलेसनमा 4,169 जना उपचाररत रहेका छन्। यसैगरी संघीय संसदका 16 जना सांसदले पुनः कोरोना संक्रमण परीक्षण गराएका छन्। उनीहरू कोही उपत्यका बाहिर गएका र कोही कोरोना संक्रमणको जोखिम क्षेत्रमा गएको भन्दै संसद सचिवालयले पुनः परीक्षण गराएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमणमा राजनीति प्रवेश भएको बताउनु भएको छ। मन्त्रालयमा कान्ति बाल अस्पतालको टिकेटिङ एप सार्वजनिक गर्दै मन्त्री ढकालले कोरोना संक्रमण रोकथाम गर्न भन्दा यसमा भएको राजनीति व्यवस्थापन गर्न कठिन भएको बताउनु भएको हो। उहाँले पीसीआर परीक्षणको दायरा बढाउन भन्दै सरकार विरुद्ध भइरहेका प्रदर्शनमा राजनीति मिसेको तर्क पनि गर्नु भएको छ। उहाँले विश्वका अन्य मुलुकमा कोरोना विरुद्ध कसरी लड्न सकिन्छ भन्ने हिसाबले काम भए पनि नेपालमा त्यसो हुन नसकेको बताउनु भएको हो। मन्त्री ढकालले टिकेटिङ प्रविधि सुरु भएसँगै समयको बचत हुनुका साथै आर्थिक अनियमितताको सम्भावना नहुने विश्वास व्यक्त गर्नु भएको छ। विश्व स्वास्थ्य संगठन WHOले कोरोना संक्रमण नियन्त्रणमा भूमिका र सक्रियता बढाउन स्थानीय सरकारलाई सुझाव दिनुभएको छ। WHOका नेपाल प्रतिनिधि डाक्टर जोस भ्यान्डिलेरले स्थानीय सरकारले सक्रियता बढाए नेपालमा छिट्टै कोरोना संक्रमणको जोखिम घटाउन सकिने बताउनु भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय सरकारका पदाधिकारीको लागि गरेको अनलाइन प्रशिक्षण कार्यक्रममा उहाँले स्थानीय सरकारले कोरोना केसको पहिचान र व्यवस्थित क्वारेन्टाइन बनाउन प्रभावकारी भूमिका खेल्न सक्ने बताउनु भएको हो। कार्यक्रममा सिन्चुवान विश्वविद्यालयका प्रोफेसर डाक्टर टियान उइङले चीनले जोखिम न्यूनीकरणको लागि गरेको राम्रा अभ्यासबारे जानकारी गराउनु भएको छ। अब बाँकी समाचार।
कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले गरेको प्रयास पर्याप्त भइरहेको छैन। विपदका बेला पनि स्वास्थ्य सामग्री तथा औषधि खरिदमा अनियमितता बढ्दो छ। छानबिनको माग गर्दा सरकारले उदासीनता देखाएपछि नागरिक आक्रोशमा छन्। त्यसैले काठमाडौँ लगायत देशका सहरी क्षेत्रमा दिनहुँ प्रदर्शन चर्किन थालेको छ। एक रिपोर्ट। विश्वव्यापी बनेको कोरोना संक्रमण रोकथाम र नियन्त्रणमा सरकारको कार्यशैलीलाई लिएर नागरिक असन्तुष्ट छन्। बुधबार यता उनीहरूको आक्रोश सडकमा देखिन थालेको छ। स्वतःस्फूर्त रूपमा विरोधमा सडकमा निस्केको युवाको ठूलो समूहले बिहिबार राजधानीको नक्साल क्षेत्रमा बृहत प्रदर्शन गर्यो। राजधानी सहित विराटनगर, जनकपुर, पोखरा लगायतका क्षेत्रमा भएको प्रदर्शनले सरकार झस्कियो। कोरोना संक्रमण फैलिन सक्ने बहाना बनाउँदै सडकमा भिडभाड नगर्न आग्रह गर्यो। गृह मन्त्रालयले विज्ञप्ति नै निकालेर सडकमा निस्किए कारबाही गर्ने चेतावनी दियो। सरकारको चेतावनीका बावजुद शुक्रबार पनि नागरिक सडकमा उत्रिए। कोरोना महामारीका बीच गरिएको प्रदर्शनमा सहभागीहरूले सामाजिक दूरी कायम गर्दै लामबद्ध भएर सरकार विरुद्ध शान्तिपूर्ण रूपमा आवाज उठाए। प्रदर्शनमा सहभागीहरूले सरकारले कोरोना नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको र नागरिकलाई राहतको साटो आहत दिने काम गरेको आरोप लगाए। 10 अर्ब पैसा कहाँ लगानी गर्यो त सरकारले? त्यसको हिसाब किताब हामी आम नेपाली जनतालाई चाहिन्छ। त्यो पैसा भनेको नेपाली नागरिकको रगत पसिना हो। त्यसकारणले गर्दा हामीले तिरेको करको हामीले पारदर्शी तरिकाले हामीले हिसाब किताब माग्ने कि नमाग्ने, यत्तिकै 10 अर्ब भनेर उहाँहरूले चाहिँ ठाडो मुखले भनिदिएर हुन्छ कि उहाँहरूले कुन कुन शीर्षकमा कहाँ कुन कुन प्रदेशमा कति पैसा पठाउनु भयो, कुन कुन नगरपालिकालाई कति पैसा दिनुभयो? एकदम जर्जर अवस्थामा छ हैन। मान्छेहरूलाई अब यहाँ धेरै अप्ठ्यारो परेको छ। त्यसको लागि अब हामी युवाहरू आउनु पर्यो भनेर हामी आएको। न त एउटा टेस्ट भएको छ अहिलेसम्म हैन। हामी 3 महिना भयो घरमा बसिरहेको, हामीलाई अति भइसक्यो। न त आउने इन्कम छैन, हाम्रो खानेकुरा सकिसक्यो। त्यसमाथि करले अब सरकारले कर तिर्नु भन्नुहुन्छ हैन, कहाँबाट ल्याएर कर तिर्ने? प्रदर्शनका क्रममा सहभागीहरूले आरडीटी परीक्षण बन्द गरी सबैको पीसीआर गर्नुपर्ने, सरकारले अहिलेसम्म गरेको भनेको 10 अर्ब खर्चको विवरण दिनुपर्ने लगायतका माग राखेका छन्। संघीय राजधानी काठमाडौँ सहित भक्तपुर, बनेपा, धुलीखेल, बुटवल र धनगढी लगायत स्थानमा पनि शुक्रबार स्वतःस्फूर्त रूपमा विरोध प्रदर्शन भएका छन्। निरन्तर जारी प्रदर्शनलाई लिएर गृह मन्त्रालयले कोरोना भाइरस संक्रमण फैलिन सक्ने भन्दै कडाई गर्ने र रोक्ने निर्णय गरेको थियो, जसको निर्णयको बावजुद पनि आज समेत विरोध प्रदर्शन जारी छ। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ। सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै नेतृत्वविहीन युवा सडकमा आएर विरोध सुरु गरेपछि राजनीतिक दलका युवा नेताले यसलाई चुनौतीका रूपमा लिएका छन्। उनीहरूको माग सम्बोधनमा सरकारले बेलैमा चासो नदेखाए परिणाम भयावह हुन सक्ने विश्लेषण गरिएको छ। एक रिपोर्ट। लकडाउन उल्लङ्घन गर्दै युवाले नेतृत्वविहीन आन्दोलन सुरु गरेपछि परिणाम भयावह हुन सक्ने आकलन गर्न थालिएको छ। इनफ इज इनफ भन्ने नारासहित एकाएक सडकमा आएर सरकार विरोधी प्रदर्शन गर्न थालेपछि चिन्ता बढेको हो। कोरोना संक्रमण सम्बन्धी आरडीटी परीक्षण हटाउनु पर्ने, नियन्त्रण र रोकथाममा खर्च भएको रकम सार्वजनिक गर्नुपर्ने माग राख्दै हजारौंको संख्यामा युवा प्रदर्शनमा उत्रिएका हुन्। भ्रष्टाचार र अनियमिततामा कमी आउनुपर्ने र संलग्नलाई कारवाही गर्नुपर्ने उनीहरूको माग छ। आवश्यकता अनुसार प्रमुख प्रतिपक्षी दलले सरकारलाई दबाव दिन नसक्दा नेतृत्वविहीन भीड निस्कनु स्वाभाविक भएको नेताहरू बताउँछन्। सरकारले उठेका विषयहरूलाई करेक्सन गर्न सकेन भने, हामीले उठाएनौँ भने कोही नउठाइकन चुप लागेर त बस्दैन। त्यसैले म के स्वीकार गर्छु भने यो बेलामा ती मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने हैसियतमा हामी हुनु पर्थ्यो हैन। त्यो सम्बोधन गर्न हामी चुकेका कारणले त्यो परिस्थिति निर्माण भएको। त्यसकारण यो चाहिँ अहिले सामान्यतया आम मान्छेलाई के लागेको छ भने म घरमै बसे पनि सुरक्षित हुन्न, किनकि मलाई सुरक्षित गर्ने गरी सरकारले कुनै पनि योजना कार्यक्रम ल्याएको छैन। जब म असुरक्षित हुन्छु भने मैले विद्रोह किन नगर्ने? स्वतःस्फूर्त उत्रिएको भिडले राजनीतिका मूलधारमा रहेका दलका युवा नेताहरूलाई चुनौती दिएको विश्लेषण गरिएको छ। सडकमा निस्केका युवाको माग समय सान्दर्भिक र जायज देखिएकाले सरकारले यो विषयमा गम्भीरता अपनाउनु पर्ने सत्तारूढ दलकै नेताहरूको माग छ। त्यसकारण यो मासले यो युवाहरूको एउटा
भावनाले सडकमा जे चुनौती खडा गरेको छ एकदमै स्वागतयोग्य छ र म उहाँहरूका मुद्दालाई एक हिसाबले समर्थन गर्छु। उहाँहरूका कतिपय त्यहाँ घुसपेटहरू पनि छ, कतिपय त्यहाँ पेनिटेसनहरू पनि छ, अझ यो बढ्दै पनि जान सक्छ। त्यो मामलामा चाहिँ उहाँहरूलाई चाहिँ सचेत हुनको लागि म आग्रह गर्छु। सरकार युवाहरूको माग सम्बोधनमा केन्द्रित नदेखिँदा यसको परिणाम भयावह आउन सक्ने चर्चा चुलिएको छ। एकातिर कोरोना संक्रमणको त्रास र अर्कोतिर लकडाउनकै बीचमा हजारौंको संख्यामा युवा सडकमा देखिँदा प्रवृत्ति मात्रै होइन व्यवस्था नै परिवर्तन हुने आशंका समेत बढ्न थालेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, काठमाडौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नवगठित जनता समाजवादी पार्टी नेपालले सरकारले संसदमा पेश गरेको नेपालको संविधान संशोधन दोस्रो विधेयकको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। आज बसेको जसपाका पदाधिकारी बैठकले नेपालको संविधानको अनुसूची 3 संशोधन गर्न संसदमा प्रस्तुत गरिएको नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयकको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवको अध्यक्षतामा बसेको पदाधिकारी बैठकले यस्तो निर्णय लिएको हो। केही दिन अघि मात्रै निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन दिएको जसपाले सरकारले ल्याएको संविधान संशोधनको पक्षमा मतदान गर्ने औपचारिक निर्णय गरेको थियो। यससँगै भारतले हडपेको भूमि लिम्पियाधुरा, कालापानी र लेपुलेक समेटेको नयाँ नक्सालाई आधिकारिकता दिने सरकारको प्रस्ताव 2/3 बहुमतसहित पारित हुने निश्चित भएको छ। भारतले नेपालको अतिक्रमित भूभागको विषयमा सार्वजनिक रूपमा वार्ता गर्ने जनाए पनि व्यवहारमा त्यस्तो देखाएको छैन। त्यसैले मिसिएको भूमि फिर्ताको लागि सरकारले अघि सारेको कदमबाट पछि हट्न नहुने आवाज मुखरित भइरहेको छ। एक रिपोर्ट। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्सा सार्वजनिक भएसँगै भड्किएको भारतले सीमा विवाद संवादबाट समाधान गर्नुपर्ने प्रतिक्रिया दिएको थियो। 3 साता अघि मात्र सीमामा देखिएका समस्या समाधानमा द्विपक्षीय वार्ताको विकल्प नरहेको बताउने भारतले संवाद अघि बढाउन भने आलटाल गरिरहेको छ। भारतीय विदेश मन्त्रालयले बिहिबार नियमित पत्रकार सम्मेलनमा यसबारे अस्पष्ट जवाफ दिएको थियो। We deeply value our civilizational, cultural and friendly relations with Nepal, and our multifaceted bilateral partnership has expanded and diversified in recent years. This is because of the enhanced Government of India's focus on humanitarian development and connectivity related projects. गत वर्षको कार्तिकमा भारतले नेपाली भूभाग आफ्नो राजनीतिक नक्सामा पारेको थियो। नेपालले त्यति बेलादेखि नै संवादको पहल गरे पनि भारतले विभिन्न बहाना बनाएर टारिरहेको छ। चीनसँग भने उसले कोरोना महामारीकै बीचमा पनि वार्ताको प्रयास गरेको देखिन्छ। एकातिर भारत र नेपालको सभ्यता, संस्कृति र रोटी बेटीको सम्बन्ध देखाएर सेन्टिमेन्ट क्याच गर्ने, अर्कातिर सीमा मिच्ने भारतको द्वैत चरित्र बुझिन सक्नुको छ। भारत सरकारको एकपछि अर्को स्टेटमेन्टहरू हामीले हेर्दै गयौँ भने भारत वार्ता गर्न इच्छुक नभएको देखिन्छ र नेपालले गरेको सबै कामहरू कसैले उक्साएर गरेको भन्ने ढङ्गबाट एउटा वर्णन यसलाई तयार गर्नको चाहिँ देखिन्छ। त्यसैले मलाई के लाग्छ, अब हाम्रो सफलता भनेको चाहिँ भारतलाई यो जहाँ मौका पायो त्यहाँभित्र गाली गरिहालेर चाहिँ त्यो हाम्रो त पोजिसन लिइसक्यो। त अब हामीले भनिराख्नै पर्दैन। दिनमा 4 पटक चाहिँ नक्सा बनाए पनि हामीले भन्नु पर्दैन। अब सिङ्गो देश एक ठाउँमा उभिएर हामीले सक्यो। अब हामीले भारतमाथि दबाव कूटनीतिक हिसाबले, राजनीतिक हिसाबले कसरी सृजना गर्न सक्छौँ जसले गर्दा अनिच्छा गरिरहेको भारत वार्तामा आउनका निम्ति बाध्य होस्। सीमा विवादमा द्विपक्षीय वार्ता हुन नसके पनि नेपालले अतिक्रमित भूभाग समेटेर नक्सा सार्वजनिक गर्ने र प्रमाण संकलनका लागि विज्ञ समूह गठन गर्ने लगायतका तयारी गरिसकेको छ। तर यसबारे भारतको कुनै पहलकदमी देखिएको छैन, न त उच्च स्तरीय व्यक्तिहरूको धारणा नै आएको छ। त्यसैले भूमि फिर्ताका लागि आफूले उठाएको कदममा नेपाल धैर्य र दृढतापूर्वक उभिनुपर्ने देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मुक्तानका साथ कान्ति नेउपाने, काठमाडौँ। अब बाँकी समाचार।
लकडाउन खुलेको 30 दिनभित्र कर तिर्ने व्यवस्था मिलाउन भनी सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश विरुद्ध सरकार अदालत गएको छ। महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै शुक्रबार पुनर्अवलोकन निवेदन दिएको हो। नेपाल सरकारको आम्दानीको मूल स्रोत नै राजस्व भएको र राजस्व परिचालन हुन नसकेमा कर्मचारीको तलब भत्तादेखि कोरोना नियन्त्रण लगायत दैनिक प्रशासनिक र सुरक्षाको काममा असर गर्ने भएकाले यो आदेश खारेजीको माग गरिएको हो। लकडाउन खुलेको 30 दिनभित्र विवरण तथा कर बुझाउन सक्ने गरी आवश्यक व्यवस्था मिलाउन जारी भएको अन्तरिम आदेशले राजस्व सङ्कलनमा अनिश्चितता सृजना भई अर्थतन्त्रमा गम्भीर असर पर्ने भएकाले सो आदेश खारेजीको माग गरिएको छ। आन्तरिक राजस्व विभागले 2076 साल फागुनसम्म बुझाउनुपर्ने कर जेठ 25 गतेभित्र बुझाउन सूचना जारी गरेको थियो। तर निजी क्षेत्रले लकडाउनका कारण व्यवसाय गर्न नपाएको तर सरकारले कर लिन ताकेता गरेको भन्दै विरोध जनाएपछि कर तिर्ने अवधि असार 7 गतेदेखि 15 गतेसम्मका लागि सारिएको छ। पथ प्रदर्शकहरूले लकडाउनका कारण रोजगारी गुमेको भन्दै राहत प्याकेज उपलब्ध गराउन माग गरेका छन्। ट्रेकिङ गाइड एसोसिएसन अफ नेपालका पदाधिकारीहरूले कोरोना भाइरस रोकथामका लागि लकडाउन गरिएपछि 35,000 ट्रेकिङ गाइडको रोजगारी गुमेको भन्दै राहत माग गरेका हुन्। आज नेपाल पर्यटन बोर्डको कार्यालय पुगेर उनीहरूले मागपत्र पेश गरेका छन्। एसोसिएसनका महासचिव सार्की शेर्पाले पर्यटन व्यवसाय नियमित रूपमा सुचारू नभएसम्मका लागि प्रति व्यक्ति 10 देखि 15,000 रुपियाँसम्म सहुलियतपूर्ण ऋण उपलब्ध गराउन माग गर्नुभयो। पर्यटन व्यवसाय नियमित रूपमा सुचारू नभएसम्म यस क्षेत्रमा काम गर्ने ट्रेकिङ गाइड तथा मजदुरहरूको लागि प्रति व्यक्ति रु 10 देखि 15 लाखसम्मको सहुलियत ब्याजमा ऋण उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने, ट्रेकिङ पदमार्ग राष्ट्रिय निकुञ्ज सार्वजनिक क्षेत्र र प्रत्येक पदमार्गको आधार शिविरसम्मको सरसफाइ गर्ने काम टिगानको अगुवाईमा दिलाउनका लागि माग गर्दछौँ। पथ प्रदर्शकहरूले पर्यटन विधेयक 2077मा पथ प्रदर्शनको भूमिका स्पष्ट गर्न समेत माग गरेका छन्। उनीहरूले अनुभव तथा सिपका आधारमा पथ प्रदर्शकहरूको स्तर वर्गीकरण गर्न राजस्व एकद्वार प्रणालीबाट लिनुपर्ने समेत बताएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस कोभिड-19बाट विश्वभर मृत्यु हुने व्यक्तिको संख्या 4,24,000 नागेको छ। साथै यस संक्रमणबाट विश्वभर 76,25,000 संक्रमित भएका छन्। नेपाली समय अनुसार आज अपराह्नसम्म कोरोना भाइरसका कारण बिरामी भएका 38,62,000 जना निको भएका छन्। हाल विश्वभरमा कोरोना भाइरस संक्रमित 33,37,000 उपचाररत रहेका छन्। संक्रमितहरूमा करिब 54,000 को अवस्था गम्भीर रहेको छ। यस्तै संयुक्त राज्य अमेरिकामा मात्र 20,90,000 भन्दा बढी कोरोना भाइरसका संक्रमित रहेका छन्। यस प्रकोपका कारण अमेरिकामा 1,16,000 को मृत्यु भइसकेको छ। यस्तै छिमेकी मुलुक भारतमा कोरोनाको कारण 8,512 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 3 लाख नजिक पुगेको छ। अब पालो खेल समाचारको। कोरोना भाइरस महामारी बीच सुरु स्पेनिस ला लिगा फुटबल अन्तर्गत आज 2 खेल हुँदैछन्। ला लिगामा आज ग्रानाडा र गेटाफे तथा भ्यालेन्सिया र लेभान्ते बीच प्रतिस्पर्धा हुँदैछ। ग्रेनाडा र गेटाफे बीचको खेल नेपाली समयअनुसार 11:15 बजे सुरु हुनेछ। ग्रेनाडा 38 अङ्क सहित 9औं स्थानमा रहेको छ। 46 अङ्क जोडेको गेटाफे 5औं स्थानमा रहेको छ। त्यस्तै भ्यालेन्सिया र लेभान्ते बीचको खेल 1:15 बजे सुरु हुँदैछ। 42 अङ्क जोडेको भ्यालेन्सिया लिगको 7औं स्थानमा रहेको छ। 33 अङ्क जोडेको लेभान्ते 13औं स्थानमा रहेको छ। त्यसैगरी
कोरोना भाइरस महामारीले 3 महिनादेखि रोकिएको इटालियन फुटबल शुक्रबारदेखि सुरु हुँदैछ। जर्मन बुन्डेसलिगा, स्पेनिस लालिगापछि अब इटालीमा पनि फुटबल सुरु हुन लागेको हो। इटालीमा कोपा इटालियन सेमिफाइनलको खेलसँगै फुटबल पुनरागमन हुन लागेको हो। इटालियन सिरी ए लिग भने 20 जुनदेखि सुरु हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज थप 448 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 5000 नाग्यो। हालसम्म 16 जनाको मृत्यु। चेतावनीका बावजुद दिनहुँ सरकार विरोधी प्रदर्शन चर्किँदै युवाको मागलाई नजरअन्दाज गर्न नहुने नेताहरूको भनाई। नेपालको संविधान संशोधन दोस्रो विधेयक 2/3 बहुमतले पारित हुने निश्चित। पक्षमा मतदान गर्ने जसपाको निर्णय। कर तिर्ने म्याद बढाउन दिएको अन्तरिम आदेश विरुद्ध सरकार सर्वोच्च अदालतमा। अर्थतन्त्रमा गम्भीर असर पर्ने चेतावनी। र कोरोनाले विश्वभर मृत्यु हुनेको संख्या 4,24,000 नाग्यो। संक्रमितको संख्या 76,25,000 नजिक। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा